तिहारसँगै राजधानीका घरहरूमा झिलिमिली बत्ती बालिएको छ। तिहारलाई फूल रङ र उज्यालोको पर्वका रूपमा लिइन्छ। न त जाडो न त गर्मी, यो मौसम पनि आफैमा मनमोहक लाग्ने खालको छ। धनमाथि धन कमाई होस् भन्ने उद्देश्यका साथ तिहारमा लक्ष्मीलाई पूजा गरेर झिलिमिली बत्ती बाल्ने गरिन्छ। तिहार झिलिमिली बत्ती र फूलको पर्व हो। एक आपसमा खुसी बाँड्दै रमाइलो गरी देउसी र भैलो खेल्दै मनाइने चाड हो तिहार। तिहारमा दियो बत्ती बालेर घरलाई झिलिमिली पारिन्छ, फूलको मालाले सिँगारिन्छ, अझ लक्ष्मी पूजाको साँझमा हरेक घरमा उज्यालो पार्ने गरिन्छ। परम्परागत दियो बाल्ने चलन हिजो आज लोप भएर आधुनिक झिलिमिली बत्तीले ठाउँ पाएको छ, जसले गर्दा यति बेला काठमाडौँ उपत्यका बजारहरू रङ्गीन छन्। बिजुलीका बत्तीहरूले रङ्गीन र मनमोहक देख्न सकिन्छ। आज हामी तपाईँहरूलाई यही मनमोहक बचत खाताहरू मध्ये सबैभन्दा बेस्ट एनआइसीएसीको बचत खाता यो हो सर्वश्रेष्ठ।